पार्टी नेतृत्व विरुद्ध आफू खुसी भेला नगराउन नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। नेता नेपाल पक्षले जङ्गली राज गर्न खोजेको आरोप। माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड चयन। नेपालमा उच्च जातीय अहङ्कारलाई स्थापित गर्ने प्रयास भएको प्रचण्डको आरोप। श्रीलङ्कामा 14 मार्चदेखि बुर्का लगाउन प्रतिबन्ध। श्रीलङ्काको निर्णयप्रति पाकिस्तानको आपत्ति। र शहीद स्मारक सी डिभिजन लिग फुटबलको आजको खेलमा समाज कल्याण खेलकुद केन्द्र र सामाजिक युवा क्लबको विजयी सुरुवात। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी नेतृत्वका विरुद्ध आफू खुसी गुटगत भेला नगराउन र त्यस्ता भेलामा सरिक नहुन सबै नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव नेपाल समूहले आह्वान गरेको भेलामा सहभागी नहुन निर्देशन दिनुभएको हो। उहाँले पार्टीभन्दा बाहिर गएर गुटगत भेला नगर्न पनि चेतावनी दिनुभयो। पार्टी विधि विधान अनुसार चल्ने भन्दै उहाँले मनपरी गर्ने छुट कसैलाई नभएको बताउनुभयो। कानुनका नजरमा सबै समान हुने भन्दै उहाँले निर्देशन विपरीत गुटगट भेला भएमा कारबाही हुन सक्ने सङ्केत पनि गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सडकमा विधि विधानका कुरा गरेर नेता नेपाल पक्षले जङ्गलको राज गर्न चाहेको टिप्पणी गर्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटाको कविता जङ्गलको राजको प्रसङ्ग उल्लेख गर्दै उहाँले अब पार्टीभित्र अराजकता चल्न नदिने बताउनु भएको छ। उहाँले 75 एकताबद्ध भएर अनुशासित ढङ्गले काम गर्नुपर्नेमा जोड दिनुभयो। सत्य र अनुशासित समाज निर्माणका लागि एकताबद्ध अनुशासित र गतिशील पार्टी हुनुपर्नेमा प्रधानमन्त्रीको जोड थियो। आफूहरूले फराकिलो सोच राखेको भन्दै उहाँले आत्मालोचनासहित पार्टी एकताको पक्षमा उभिन नेता नेपाल समूहलाई आग्रह गर्नुभयो। उहाँले विगतमा जस्तै तमासा गर्ने कुरा अब पार्टीभित्र नचल्ने भन्दै चेतावनी दिनुभयो। उहाँले नेता नेपाल समूहले भोलि बुधबारका लागि आह्वान गरेको भेलालाई आफूले हेरिरहेको भन्दै धम्क्याएर घुर्क्याएर ठेगान लगाउँछु भन्ने नसोच्न चेतावनी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले एकता राष्ट्रिय अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकमा मन्तव्य राख्दै संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आफूले आग्रह गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि प्रयत्न गर्न र अन्तर्विरोध समाधान गराउन भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न गतिविधिहरू सञ्चालन गर्न थालेको भन्दै त्यसलाई रोक्नका लागि प्रधानमन्त्री ओलीले फागुन 28 गते केन्द्रीय कमिटीको बैठकको नाममा गरिएको विधान विपरीत निर्णय फिर्ता गर्नुपर्ने बताउनुभयो। नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई राजनीतिक संयुक्त मोर्चामा ल्याउने गरी आफू अगाडि बढेको नेता गौतमको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रले पार्टी संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। मङ्गलबार बसेको संसदीय दलको बैठकले नेतामा प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई चयन गरेको नेता वर्षमान पुनले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय सभा संसदीय दलको नेतामा दीननाथ शर्मालाई चयन गरेको छ। यसअघि नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको पार्टी नेकपामा संसदीय दलको नेता केपी शर्मा ओली र प्रमुख सचेतक देव गुरुङ रहनु भएको थियो। तर सर्वोच्चको फैसलापछि एमाले र माओवादी केन्द्र बिउतिएपछि माओवादी केन्द्रले आफ्नो संसदीय दलको पदाधिकारी चयन गरेको हो। अझै संसदीय दलको उपनेता र सचेतक चयन गरेको छैन। यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। मङ्गलबार अग्रणी शहीद सुखदेव गुरुङ शहीद घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तर्संवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको हो। आफूहरूले जातीय अधिकार समानता आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिराएको उहाँको भनाइ छ। नेपालमा अन्तर्राष्ट्रवाद लाद्ने षड्यन्त्र भएको पनि उहाँले बताउनु भएको छ।
अध्यक्ष प्रचण्डले उत्पीडित समुदायको अधिकार र पहिचान खोज्ने षड्यन्त्र भएको बताउनुभयो। प्राप्त अधिकारलाई खोज्नका निम्ति माओवादी आन्दोलन र प्रचण्डलाई प्रहारको निशाना बनाइएको पनि उहाँको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रका नेता परसमान पुनले चैत्र 5 गतेपछि सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पुनले चैत्र 5 गते बस्ने जनता समाजवादी पार्टीको बैठकपछि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपाल बीचको सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको हो। तीन दलबीच गठबन्धन हुने दावी गर्दै उहाँले प्रधानमन्त्री ओलीको अवैधानिक कदमका विरुद्ध संयुक्त आन्दोलन गरिएका कारण तीन दलीय गठबन्धन प्राकृतिक हुने पनि बताउनु भयो। नेता पुनले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेका कारण विश्वासको मत लिने र कार्यकारी प्रमुख हुने नैतिक आधार गुमिसकेको बताउनु भएको छ। नेकपा एमालेका केन्द्रीय प्रचार विभाग प्रमुख योगेश भट्टराईले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्कीको भाषा नबोल्न चेतावनी दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बुधबार गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिन मंगलबार ललितपुरमा गरिएको पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्रीलाई शक्ति र धम्कीको भाषा प्रयोग नगर्न चेतावनी दिनुभएको हो। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चियापान समारोह गरेर गुटगत भेला गरे कारबाही हुन सक्ने सङ्केत गर्नुभएका प्रधानमन्त्रीलाई उहाँले अहङ्कारको भाषा प्रयोग नगर्न सुझाव दिनुभयो। कारबाही गरेर राजनीति अगाडि नबढ्ने भन्दै उहाँले आफूहरू कारबाही भोग्न तयार रहेको बताउनुभयो। अहङ्कारी शैली बढ्दै गए प्रधानमन्त्रीको दुःखमा दुई थोपा आँसु चुहाउने मान्छे पनि फेला पर्न नसक्ने भन्दै उहाँले इतिहासको कठघरामा उभिँदा आइपर्न सक्ने प्रश्नको उत्तर दिने हिम्मत राखेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। इतिहासले सोधेका प्रश्नको उत्तर दिन नसकेका बेला प्रधानमन्त्री ओलीलाई इतिहासले कठोर कारबाही गर्ने उहाँले दाबी समेत गर्नुभएको छ। उहाँले पार्टीको इतिहासतर्फ फर्केर हेर्न र दललाई सुदृढ बनाउने काममा लाग्न पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। नेता भट्टराईले भोलि बुधबार काठमाडौँमा हुन लागेको राष्ट्रिय कार्यकर्ता भेलाको प्रमुख आतिथ्यता ग्रहण गर्न प्रधानमन्त्रीलाई अनुरोध गर्नुभयो। देशभरिबाट आएका कार्यकर्ता नेकपा एमालेकै भएको र पार्टी अध्यक्षको हैसियतले आफ्ना कार्यकर्ताको भेलाको प्रमुख आतिथ्यता ग्रहण गरी सम्बोधन गर्न उहाँले आग्रह गर्नुभएको छ। नेपाल सरकारका मन्त्रालयहरू अहिले आगामी आर्थिक वर्ष 2078-79 का लागि योजना तर्जुमा तथा प्राथमिकीकरण गर्न व्यस्त भएका छन्। आगामी आर्थिक वर्ष 2078-79 का लागि केही दिन अघि अर्थ मन्त्रालयले सबै सङ्घीय मन्त्रालयहरूलाई बजेटका प्राथमिकता बजेट आधार सिलिङ तोकेपछि मन्त्रालयहरू आन्तरिक गृह कार्यमा व्यस्त बनेका छन्। विगत 3 वर्षदेखि नयाँ कार्यक्रम नल्याएको सरकारले आगामी वर्षमा पनि क्रमागत योजना बाहेक नयाँ कार्यक्रम नथप्न अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई निर्देशन दिएको थियो। वर्तमान सरकारले प्राथमिकता दिएको क्षेत्र कृषिमा चालु आर्थिक वर्षमा प्राप्त भएको भन्दा 5 अर्ब घटाएर बजेट आधार तोकिएको छ। यस्तो सिलिङ तोकिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू अर्थ मन्त्रालयसँग असन्तुष्ट बनेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले पनि अर्थ मन्त्रालयले तोकेको बजेट आधारप्रति असन्तुष्टि पोख्नुभयो। उहाँले आगामी आर्थिक वर्ष इजरायली सरकारसँग मिलेर सेन्टर फर एक्सलेन्स नामको कार्यक्रम सुरु गर्न लागेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकले तत्कालीन संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै सकिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री यादवको निधनमा प्रस्तुत गर्नुभएको शोक प्रस्ताव बैठकले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा यादवप्रति श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरिएको छ। उहाँ विक्रम सम्वत 2070 को संविधान सभा सदस्यमा नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्थ्यो। यादवको 75 वर्षको उमेरमा गएको माघ 1 गते निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 6 गते दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाको मंगलबारको बैठकले सभामुख अनुपस्थितिमा अध्यक्षता गर्ने सदस्यको नाम पनि मनोनयन गरेको छ। सभामुखको अनुपस्थितिमा डाक्टर डिला सङ्ग्रौला, मानबहादुर विक, राधाकुमारी गेवाली, रेखा शर्मा, रेणुकुमारी यादव, लालबाबु पण्डित र सोमप्रसाद पाण्डेयको नाम प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम बैठकको अध्यक्षता गर्ने सदस्य मनोनयन गरिएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। पार्टी नेतृत्व विरुद्ध आफू खुसी भेला नगराउन नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। नेता नेपाल पक्षले जङ्गली राज गर्न खोजेको आरोप। माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड चयन। नेपालमा उच्च जातीय अहङ्कारलाई स्थापित गर्ने प्रयास भएको प्रचण्डको आरोप। श्रीलङ्कामा 14 मार्चदेखि बुर्का लगाउन प्रतिबन्ध। श्रीलङ्काको निर्णयप्रति पाकिस्तानको आपत्ति। र शहीद स्मारक सी डिभिजन लिग फुटबलको आजको खेलमा समाज कल्याण खेलकुद केन्द्र र सामाजिक युवा क्लबको विजयी सुरुवात। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो एन्ड लभली। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। निजी सवारीको माग बढेपछि आयातले धानेको छैन। कोभिड-19 को महामारीको समयमा सुस्ताएको निजी प्रयोजनका 4 पाङ्ग्रे सवारीको बजार चलायमान भएको छ, तर मागअनुसार आपूर्ति गर्न नसकिएको व्यवसायीहरूले बताएका छन्। लकडाउनको समयमा 2 पाङ्ग्रे सवारीको माग धेरै भए पनि 4 पाङ्ग्रे सवारीको बजार सुस्त थियो, तर दशैंपछि क्रमशः माग बढ्न थालेको नाडा अटोमोबाइल्स अफ एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले बताउनु भएको छ। अहिले बजारमा 4 पाङ्ग्रे सवारीको माग विगतको तुलनामा करिब 1.25 गुणा बढेको छ र धेरैजसो आयात तथा विक्रेता कम्पनीलाई बुकिङ भएको गाडी डेलिभरी गर्न 2 महिनासम्म लाग्न सक्ने देखिएको छ। दुलालका अनुसार गाडी निर्माता कम्पनीहरूसँग आपूर्ति बढाउन आग्रह गरिएको छ, तर भारतीय बजारमा पनि मागको चाप परेकोले सामान्य दरमा मात्रै आयात हुँदा माग धान्न गाह्रो भएको व्यवसायीहरूले बताएका छन्। गत आर्थिक वर्षको जति सवारी आयात भएका थिए त्योभन्दा बढी चालु आर्थिक वर्षको पहिलो 7 महिनामा आयात बढी भइसकेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिना साउन माघमा 9,670 वटा निजी प्रयोजनका जीप, कार र भ्यान आयात भएका छन्, जबकि गत आर्थिक वर्षभरिमा 9,775 वटा कार, जीप र भ्यानको आयात भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काले 14 मार्चदेखि सार्वजनिक स्थानमा बुर्का लगाउन र अनुहार ढाक्न
प्रतिबन्ध लगाउने निर्णय गरेसँगै पाकिस्तानले आपत्ति जनाएको छ। राष्ट्रिय सुरक्षाका कारण यस्तो निर्णय गर्न बाध्य भएको त्यहाँको जनसुरक्षा मन्त्री बिराज सेकाराले जानकारी दिनुभएको छ। मन्त्री परिषदले गरेको निर्णयले कानुनी मान्यता पाउन संसदको मन्जुरी लिनुपर्ने हुन्छ। श्रीलङ्कामा रहेका पाकिस्तानको उच्च अधिकारीहरूले श्रीलङ्कामा रहेका मुसलमानहरूको भावनामा आहत पुग्ने बताएका छन्। उनले ट्विटमा लेखेका छन्, नकाबलाई प्रतिबन्ध लगाउँदा श्रीलङ्कामा भएका आम मुसलमानहरू र संसारभरका मुसलमानहरूको भावनामा चोट पुगेको छ। पाकिस्तानी अधिकारीहरूले सामाजिक सञ्जालमा लेखेका छन्, कोरोना महामारीका कारण पहिल्यै आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्काले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो अवस्थालाई लिएर पनि सोच विचार गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सुरक्षाको नाममा विभाजनकारी कदमबाट श्रीलङ्कामा उठिरहेको अल्पसङ्ख्यकहरूको मानवाधिकारको विषय अझै मजबुत हुन सक्छ। गएको महिना पाकिस्तानका प्रधानमन्त्री इमरान खानले श्रीलङ्काको भ्रमण गर्नुभएको थियो। भ्रमण अघि खानले श्रीलङ्का सरकारले कोरोनाबाट मृत्यु भएकाहरूको शव जलाउन अनिवार्य नगर्ने निर्णय गरेको थियो, जुन निर्णयको पाकिस्तानी सरकारले स्वागत गरेको थियो। श्रीलङ्का सरकारले कोरोनाबाट मृत्यु भएकाहरूको शव पनि जलाउनु पर्ने बाध्यकारी नियम बनाएको थियो। कालिका समाचारमा अब खेल समाचार। समाज कल्याण खेलकुद केन्द्र र सामाजिक युवा क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेका छन्। सातो बाटो स्थित एन्फा मुख्यालयको मैदानमा मङ्गलबार सम्पन्न खेलमा समाज कल्याण खेलकुद केन्द्रले पुरानो क्लब साना गौचरण युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्यो। अर्को खेलमा सामाजिक युवा क्लबले स्वयम्भू क्लबलाई पनि 3-2 गोल अन्तरले नै हराउँदै लिगमा सुखद सुरुवात गरेका हुन्। पहिलो खेलमा समाज कल्याणलाई जित दिलाउन रूपेश अधिकारी, राकेश विश्वकर्मा र शरद राईले 1-1 गोल गर्दा उर्गेन लामा र रमण तामाङले सानो गौचरणका लागि 1-1 गोल फर्काएका थिए। जित निकालेको सामाजिक युवाले महत्त्वपूर्ण 3 अङ्क जोड्दै लिग सुरुवात गर्दा स्वयम्भूले हारबाट लिग सुरुवात गरेको छ। लिगमा बुधबार प्लानिङ बोइज युनाइटेड र चर्च बोइज युनाइटेड तथा वीरगञ्ज युथ एकाडेमी र झापा एफसी बीच प्रतिस्पर्धा हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। पार्टी नेतृत्व विरुद्ध आफू खुसी भेला नगराउन नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीको निर्देशन। नेता नेपाल पक्षले जङ्गली राज गर्न खोजेको आरोप। माओवादी केन्द्रको संसदीय दलको नेतामा प्रचण्ड चयन। नेपालमा उच्च जातीय अहङ्कारलाई स्थापित गर्ने प्रयास भएको प्रचण्डको आरोप। श्रीलङ्कामा 14 मार्चदेखि बुर्का लगाउन प्रतिबन्ध। श्रीलङ्काको निर्णयप्रति पाकिस्तानको आपत्ति। र शहीद स्मारक सी डिभिजन लिग फुटबलको आजको खेलमा समाज कल्याण खेलकुद केन्द्र र सामाजिक युवा क्लबको विजयी सुरुवात। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।